हेलो फ्रेंड्स, नमस्ते। मेरे चैनल में यहाँ स्वागत छ। आज मैं क्रिसेंट रोल को रेसिपी लिएर आएकी छु। ल त अब बनाउन सुरु गरौं है त। एउटा बाउल में मनतातो पानी लिनु होला, 1/3 कप, अनि एक ठूलो चमचा चीनी, एक ठूलो चमचा ईस्ट लिएर राखेर यसलाई चाहिँ मजाले फिट्ने र 10 मिनट यसलाई सेट हुनको लागि एकातिर राखिदिने। अनि एउटा अर्को बाउल में 3 अंडा लिने र यसलाई मजाले फिटेर एकातिर राखिदिने। अनि एउटा ठूलो मिक्सिंग बाउल लिने, त्यसमा चाहिँ 1/2 कप तेल राख्ने, जुनसुकै तेल, अनि 1 सानो चम्चा नुन, 1/2 कप चिनी राखेर यसलाई मजाले घोल्ने। अनि हामीले फिटेको अन्डालाई राखिदिने। त्यस पछाडि 1 कप मनतातो दुध राख्ने अनि यसलाई फिट्ने। त्यस पछाडि इस्ट मिक्सचर राख्ने, अघि हामीले फिटेर राखेको इस्ट राखिदिने। ल, यति गरिसकेपछि अब पिठो राख्न थाल्ने। पिठो चाहिँ हामीलाई जम्मा 5 कप चाहिन्छ। 1-1 कप गर्दै पिठो राख्दै घोल्दै, पिठो राख्दै घोल्दै गर्ने। अनि यो रेसिपी चाहिँ यहाँहरूले हेरेर यो रोल घरमै बनाइदिनु भयो भने यहाँको बच्चाहरू एकदमै खुसी हुन्छ। अवश्य बनाउनु होला र कस्तो भयो मलाई कमेन्ट पनि गर्नु होला। यो भिडियो कस्तो लाग्यो यहाँहरूले हेरेर लाइक सेयर र कमेन्ट गर्न पनि नभुल्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छ कि छैन, यदि गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। ल, यो चाहिँ मैले 5 कप पिठो राख्दैछु, 5 कप, र अब हेरौँ कस्तो हुँदो रहेछ। ल, यतिको भयो। अब यतिको भइसकेपछि चाहिँ हातले मुस्न एकदमै सजिलो हुन्छ। यो चम्चाबाट मैले निकाल्दैछु, चम्चाबाट निकालेर अब यसलाई हातले मुस्ने, हेरौँ कस्तो भयो। ल, पिठो गिलो नै छ, अब हामीले अलिकति पिठो थप्नुपर्छ। पिठो गिलो भएपछि 1/2 कपदेखि 1 कपसम्म पिठो थप्न सकिन्छ। मैले चाहिँ यहाँ 1/2 कप पिठो राखेकी छु, हेरौँ कस्तो हुन्छ। अनि भएन भने अझ अलिकति बढी थपिदिनुपर्छ। ल, 1/2 कपले एकदमै राम्रो भयो, पिठो यतिको हुनुपर्छ। ल, हेर्नुहोस्, यतिको हुनुपर्छ। यो सफ्ट छ, एकदमै सफ्ट छ, हातमा लाग्ने गिलो पनि छैन, सफ्ट छ एकदमै। यतिको बनाउनुपर्छ। 4-5 मिनट मजाले मुसेपछि यसलाई यही बाउलमा यसरी राख्ने र एकदमै सफा किचन टावलले झ्याप्प छोपेर न्यानो ठाउँमा 4 घन्टा राखिदिने फुल्नलाई। ल, हेर्नुहोस्, अब 4 घन्टापछि मैले निकालेँ, डबल भएको छ। अब यसलाई निकालेर सर्फेसमा राख्ने र 2 भागमा विभाजित गर्ने, 1/2 को 2 डल्ला बनाउने र 1 डल्लालाई एकातिर राख्ने। अब अर्को 1 डल्लालाई चाहिँ लिने र मजाले यसलाई मुस्ने एकैछिन। र हामीलाई यो जम्मा यो रेसिपीबाट 24 वटा रोल बन्छ, यो एउटाबाट 12 वटा रोल बन्छ। र 12 वटा रोल बन्ने गरी यसलाई चाहिँ एउटै पिठो हामीले चाहिँ ठुलो रोटी एउटा बनाउने, बेल्ने, यो बेलनाको सहायताले मजाले यसलाई रोटी बेल्ने। ल, यो चाहिँ थिकनेस चाहिँ यो रोटीको मोटाइ चाहिँ 1/2 इन्चको हुनुपर्छ। अनि 1/2 कप बटर पगालेर त्यसमध्येबाट यसमा मजाले सबै बटर दलिदिने पहिला। अनि चक्कु अथवा पिजा कटरको सहायताले बिचमा सेन्टर पोइन्ट बनाएर चाहिँ यसलाई काट्ने, 12 वटा बराबरी, सकेसम्म बराबरी साइजको टुक्रामा 12 वटामा काट्ने। पहिला लाइन कोरेर अनि त्यस पछाडि काट्नुभयो भने एकदमै सजिलो हुन्छ। ल, मेरो सबै तयार भइसकेको छ, अब रोल गरेर देखाउँछु म। अब पिजा एउटा पिसलाई लिने अनि यो माथिको भागको बिचमा अलिकति काटिदिने र माथि ठुलो भागपट्टिबाट सानो भागपट्टिबाट यसरी बेर्दै लाने, मजाले टुप्पैसम्म पुर्याउने र हातमा राखेर यो 2 तिरको टुप्पालाई अलिकति मिलाउने र अगाडिपट्टि अलिकति झुक्ने गरी राख्ने। र पछाडिको यो टुप्पाको भाग छ, यसलाई चाहिँ तल बनाएर राख्ने। यसरी ट्रेमा पार्चमेन्ट पेपर राखेर अथवा तेल बटर दलेर ट्रेमा राख्न सकिन्छ। अनि फेरि मैले अर्को पनि बनाएर देखाउँदैछु। त्यसरी पहिलाकै जस्तो बिचमा अलिकति काटिदिने अनि ठुलो भागबाट सानो भागपट्टि बेर्दै लाने र अन्तिमसम्म पुर्याएर अनि 2 तिरको टुप्पालाई चाहिँ यसरी अलिकति अगाडितिर झुक्ने गरी
बनाउने र यस्तो तरिकाको सेफमा बनाउने। ल मेरो सबै रोल तयार भइसकेको छ, अब यसलाई छोपेर दुई घन्टा फेरि न्यानो ठाउँमा राख्ने। ल दुई घन्टा पछाडि मैले निकालिसकेँ। अब पहिला ओभन प्री हिट गरौँ 375 अनि यसलाई चाहिँ बटर दल्ने, सबै रोललाई बटर दल्दिने। हाम्रो ओभन प्री हिट भइसकेको छ, अब 10 मिनट चाहिँ यसमा 75 डिग्रीमा चाहिँ 10 मिनट बेक गर्ने। ल 10 मिनट पछाडि मैले निकालेँ। ल हेर्नुहोस् कस्तो राम्रो भएको छ। अब 5-7 मिनट यसलाई सेलाउन दिइसकेपछि अनि अघि बाँकी भएको बटर सबै यसमा दलिदिने। त्यस पछाडि खानाको लागि यो रोल एकदमै तयार भयो। मलाई आशा छ यहाँहरूलाई यो भिडियो अवश्य मनपर्नेछ, यो रेसिपी अवश्य मनपर्नेछ। यहाँहरूले अवश्य ट्राई गर्नुहोला र कमेन्टमा लेख्नुहोला कस्तो भयो। ल हेर्नुहोस् कस्तो राम्रो भएको छ, अगाडि पनि पछाडि पनि एकदमै ठिक्क पाकेको छ।